हाम्रो ट्रस्ट निर्माण युद्ध स्तरमा अगाडि बढेको छ है। अब हाम्रो साइट क्लियरेन्स कामहरू सकेर अहिले तपाईँको लेआउट सुरु भयो, तपाईँको फाउन्डेसनको लागि जग खन्नुको लागि अहिले जगको काम धमाधम भइरहेछ अहिले। अब हामी चाँडै लगभग अब 19-20 दिनभित्रमा त्यो पूर्ण रूपमा हामी काम सक्ने हिसाबले हाम्रो निर्माण कार्य अगाडि बढिरहेछ। 11 कोठी हो होइन, जम्मा ट्रस्टवाला हो, अनि तपाईँको 10x13 को एउटा कोठा, हजुर, यसको चौडाइ चाहिँ 10 हो, लम्बाइ यता चाहिँ 13 फुट हो, अनि प्यासेज हुन्छ तपाईँको 3 फुट 6 इन्चको हुन्छ। भनेपछि यो तपाईँको टिपर तपाईँको टिपर मेरै हजुर हो। अनि अब यो निर्माण सम्पन्न चाहिँ कहिले होला? निर्माण सम्पन्न जस्तो टार्गेट 20 1 महिना 25 दिनदेखि 1 महिना राखेको छु मैले। भनेपछि सुरु भएको चाहिँ कति आज दिन यो समय त माथिदेखि तपाईँको यहाँ लगभग 16.5 छ क्या, 13 र 3.6 16.5 भनेपछि बरन्डा विथ यहाँ पानी बगिरहेको छ, जुन यहाँ चाहिँ निर्माण गर्दा गर्दै अहिले चाहिँ यो पानी बगेको छ, यो एउटा पानी यहाँ निस्केको छ, पानी उम्रिएको छ, एउटा धारा छ, म धारा देखाउन गइरहेको छु। यहाँ भर्खरै चाहिँ निर्माण व्यवसाय दिवसजीले जुन कुरा भन्नुभयो, एउटा चाहिँ यहाँनिर चाहिँ धारा आएको छ, र यो यति सुक्खा याममा त यत्रो ठुलो पानी छ भने यो बर्खा याममा यो चाहिँ निकै ठुलो नै हुनसक्छ। र यो चाहिँ मेयर हर्का साम्पाङले समेत यसलाई धरानीलाई पानी खुवाउनका लागि स्टोरै गर्नुपर्छ कि भन्नेसम्मको कुरा भइरहेको रहेछ। यो अहिले देखिरहनु भएको छ यो धारा, यसलाई यत्रो चाहिँ व्यवस्थापन गर्न सक्यो, यसलाई राम्रो तरिकाले गर्न सक्यो भने यो निकै ठुलो धारा छ। यो धारादेखि पछाडि पनि झरेकोदेखि उता पनि चाहिँ पानी अरू चाहिँ दर्शक महानुभाव, यहाँ मैले पानीको धारा देखाइरहेको छु। यो पानी चाहिँ यहाँनिर यो 11 वटा भव जुन एउटा टहरा बनाइदिएछ, र यो टहरा बनाउने क्रममा यो भित्तामा उम्रिएको पानी रहेछ, मज्जाको पानी, जरुवा पानी उम्रेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्यो अथवा यसलाई यहीँ चाहिँ राम्रो तरिकाले गर्यो भने साँच्चै मजाले चाहिँ यहाँ टहरालाई पुग्ने रहेछ। अहिले सुखायाममा पनि यतिको छ होइन, र अब यसलाई चाहिँ भोलि गएर चाहिँ यसलाई बर्खायाममा त कत्रो पानी होला भन्ने हामीलाई लागिरहेको छ। पानीको मूल भेटिएको यहाँ चाहिँ अब निर्माण भइरहेको यस सेड निर्माण भइरहेछ यहाँ होइन, मेयर साहबको अगुवाईमा। यो चाहिँ यो पुरानो यता 10-11 वटा टहराहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ दोकानहरू सञ्चालन भइरहेकोमा यसलाई चाहिँ अलि व्यवस्थित गरेर यो क्षेत्रमा एकै लाइनमा चाहिँ निर्माण गर्ने भन्ने मेयर साहबको आदेश अनुसार यसलाई चाहिँ लगत इस्टिमेट तयार गरी यो प्रक्रिया उपभोक्ता मार्फत अगाडि बढाइएको छ। कति लगत छ? 24-24.5 लाखको लगानी छ यसमा चाहिँ। तपाईँको यसमा 11 वटाको टहराहरू बन्छ, ट्रस लाइन छ त्यसमा, त्यसमा बरन्डा हुन्छ, र त्यस्तै कस्टमा यो पुलभन्दा पूर्वपट्टि देखिएको खोला जाने बाटो र यो अहिले जुन हटाइएको छ त्यो ठाउँमा पनि त्यो जाली लाएर चाहिँ जग्गा संरक्षण गर्ने कार्य पनि यसमै। यसमा चाहिँ के छ भने हजुरको यता खोला पश्चिमपट्टि 7 वटा र पूर्वपट्टि 4 वटा गरेर जम्मा 11 वटा सञ्चालन भएको पसलहरू चाहिँ यहाँ 11 वटै लाइनै बनाउने कुरा भएको छ। त्यो अनुसार हामीले चाहिँ 10x13 फिटको कोठा, प्रत्येकको 10x13 को कोठा रहन्छ, तर त्यसमा हामी सटर लाइँदैन किनभने अस्थायी संरचनाको रूपमा भएकोले गर्दा त्यसलाई चाहिँ टिनले बार्ने काम गरिन्छ, छाना टिनकै लाइन्छ होइन, पोस्ट हुन्छ। अनि तपाईँको त्यसको अगाडिपट्टि 3.5 फिटको वारपार बरन्डा रहेको छ, ढोका हुँदैन अगाडिपट्टि खुल्ला रहन्छ, किनभने ढोका लाउने बित्तिकै बास बसेर चाहिँ यहीँ चाहिँ परिवार बस्ने हुन थाल्छ, र त्यसले गर्दाखेरि चाहिँ भोलि विकृति बढ्छ अथवा चाहिँ यसलाई चाहिँ आफ्नोपन आउन थाल्छ भनेर चाहिँ यसलाई चाहिँ जस्ट एउटा बिजनेसको रूपमा मात्रै चलाउनु होस् भन्ने उद्देश्यले त्यसलाई अगाडि। नमस्कार, एमटिपी अनलाइन टिभी युट्युब च्यानल हेर्नु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरूलाई एउटा यो दृश्य देखाइरहेको छु, यो दृश्य देखेर यहाँहरूले थाहा पाउनुभयो सर्दु खर्दु र निशाने क्षेत्रको पछिल्लो अवस्थाको बारेमा ताजा जानकारी दिन म उपस्थित भएको छु। अहिले यो ओसो र बिपी पार्कको ठ्याक्कै अघिल्तिरको यो फ्लावर ब्रिजको दृश्य देखाइरहेको छु, र यहाँनिर अहिले एउटा विशेष काम भइरहेको छ। धरान उपमहानगरपालिकाले अव्यवस्थित रूपमा खोलाको उकास क्षेत्र र खोला किनारमा व्यापार व्यवसाय गर्नुहुने
जुन टहरा बनाएर व्यापार व्यवसाय गर्नुहुनेहरुलाई धरानी उपमहानगरपालिकाले व्यवस्थित टहरा निर्माण गरिदिएछ र यो काम कहाँ पुग्यो र कसरी निर्माण भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु। मैले यहाँ ठ्याक्कै यहाँले देखिरहनु भएको छ एउटा टिप्पर छ, टिप्परको अगाडि जेसीबी छ धरान उपमहानगरपालिकाको। हामी निरन्तर यहाँको अपडेट गराइरहेको छु र मैले यहाँ देखाइरहेको छु यो ठाउँमा हो यहाँ चाहिँ एउटा टहरा 11 टहरा बन्दैछ र यो टहरा निर्माण स्थलमा अहिले यस्तो अवस्था छ र धमाधम काम भइरहेको छ, जग खन्ने काम भइरहेको छ। यहाँ चुना लगाएर रेखाङ्कन गरिएको रहेछ र त्यो अनुसार अहिले यहाँ जग खनिँदैछ र यहाँ भित्तामा एउटा मजाको यस्तो सुखायाममा पनि धारा देखिरहनु भएको छ यहाँले दर्शक मानवा। यो पानी आइरहेको छ, यो धारा सायद यो मूल हुनसक्छ, यो चाहिँ यहीँ उम्रिएको पानी हुनसक्छ। यसरी चाहिँ सुखायाममा पनि एउटा यहाँनिर चाहिँ पानी भेटिएको छ र यहाँ बनेका टहराहरूलाई चाहिँ व्यवस्थित तरिकाले यही मूललाई व्यवस्थापन गर्यो भने आनन्दले यहाँ धारा हुन सक्ने रहेछ भन्ने मलाई लागिरहेको छ। अहिले जग धमाधम खनिँदैछ, यहाँले देखिरहनु भएको छ यहाँ चुना लगाएर रेखाङ्कन गरिएको रहेछ। यहाँ तल्लोपट्टि केही काम गरिरहनु भएको छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। निकै लामो टहरा बन्ने रहेछ, यहाँ 11 टहरा बन्दैछन्। 11 टहराहरू अब यहाँ अब केही समयमै बन्दैछन् र यो टहरा निर्माण सम्पन्न हुन कति समय लाग्छ भन्ने बारेमा मैले कुराकानी गरिरहेको छु यो बिपी फार ट्रस्ट तथा निर्माण समितिका संयोजक समीर तामाङ मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी यहाँ राख्छु। यो क्रममा चाहिँ यो क्रममा अहिले मसँग हुनुहुन्छ बिपी पार्क ट्रस्ट निर्माण व्यवस्थापन समिति निर्माण समितिको संयोजक समीर तामाङ हुनुहुन्छ। अब त्यहाँ चाहिँ अहिले यो बिपी पार्क अगाडिको ट्रस्टबाट अथवा टहरा निर्माण कसरी भइरहेको छ? अहिले हाम्रो ट्रस्ट निर्माण युद्धस्तरमा अगाडि बढेको छ है। अब हाम्रो साइट क्लियरेन्स कामहरू सकेर अहिले तपाईँको लेआउट सुरु भयो, तपाईँको फाउन्डेसनको लागि जग खन्नुको लागि अहिले जगको काम धमाधम भइरहेछ अहिले। अब हामी चाँडै लगभग अब 19-20 दिनभित्रमा त्यो पूर्ण रूपमा हामी काम सक्ने हिसाबले हाम्रो निर्माण कार्य अगाडि बढिरहेछ। अब अहिले चाहिँ के भइरहेछ? अहिले त्यही त फाउन्डेसन जग लाउने कामहरू हुँदैछ साइट साइडबाट गरेर। अब साइट क्लियरेन्स भन्छ, अब त्यहाँ त्यो सबै काम सकिगएको छ, अब जगलाई जग राखेर अनि त्यहाँबाट चाहिँ अब निर्माण कार्य चाहिँ अब धमाधम हुँदैछ अहिले। कति समयमा सकिने लक्ष्य छ? हाम्रो 20 दिन धेरैमा भनेपछि काम सुरु भयो, एक दुई दिन भयो अब सुरु भएको, लगभग हामी अब 18-20 दिनमा सक्छौँ काम। कस्तो पन्छ नि त त्यहाँ चाहिँ बन्न चाहिँ? त्यहाँ अहिले तपाईँको ट्रस बन्छ, बाहिर साइड साइडबाट तपाईँको टिनले नै बेरा हुन्छ होइन, अनि तपाईँको 13x10 तपाईँको कोठा बन्छ, त्यहाँ साइज हुन्छ, अनि अगाडिपट्टि फेरि 4 फिटको फेरि यस्तो छजी यस्तो निस्किन्छ, बरन्डा निस्किन्छ, अनि त्यहाँबाट अगाडि चाहिँ फेरि यसरी हिँड्ने मान्छे हिँड्ने खुल्ला ठाउँ हुन्छ। बारबेर कम्पाउन्ड पनि लगाइन्छ? त्यो लगाइन्छ, बिस्तारै लगाइन्छ। अहिले चाहिँ तत्कालको लागि चाहिँ अब हामीसँग भएको सीमित बजेटलाई प्रयोग गरेर हामीले काम गर्दैछौँ। छिटोभन्दा छिटो अब त्यो निर्माण सकेर त्यहाँ भएका व्यवसायहरूलाई फेरि स्थापित गर्नु परेको छ, हामीले त्यो कामहरू हुँदैछ। कतिवटा हुन्छ त्यहाँ? 11 बन्छ त्यहाँनिर। त्योभन्दा बढी त्यो छैन अहिले, जो जति उहाँहरू व्यवसाय हुनुहुन्छ 11 उहाँहरूको लागि नै भनेर बनाइदिएको, हामी थप गर्ने कुरा आएन, घटाउने कुरा नै आएन, त्यति नै हामीले बनाउँदैछौँ अहिले। भनेपछि अब 20 दिनमा सक्ने गरी 20 दिनमा सकिन्छ, एकदम मजाले सकिन्छ काम, तपाईँको एकदम रफ्तार बढिरहेछ र त्यो छिटोभन्दा छिटो सक्ने हिसाबले नै हामी काम गर्छौँ कि। भर्खरै चाहिँ यो निर्माण समितिका संयोजकसँग कुराकानी यहाँले हेर्नुभयो र अब म फेरि यहाँहरूलाई चाहिँ यो दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ अहिले धमाधम काम भइरहेको छ। यतिखेर चाहिँ यो जुन अहिले टहरा निर्माण भइरहेको छ यो ठाउँमा हुनुहुन्छ एकजना दाईसँग भेट भएको छ। दाई नमस्कार, यहाँको शुभ नाम? मेरो दिवस राय हो। दिवस राय, यो अहिले यहाँ चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ? हजुर सर। कस्तो बन्दैछन् यहाँ? यो अब अगाडिको साथीलाई पनि मैले जानकारी त गरिसकेँ, यो तपाईँको 11 कोठे हो होइन, हजुरमा ट्रस्टवाला हो, अनि तपाईँको 10x13 एउटा कोठा, हजुर, यसको चौडाइ चाहिँ 10 हो, लम्बाइ यता चाहिँ 13 फुट हो, अनि प्यासेज हुन्छ तपाईँको 3 फुट 6 इन्चको हुन्छ। भनेपछि यो तपाईँको टिप्पर तपाईँको? टिप्पर मेरै हो। अनि अब यो निर्माण सम्पन्न चाहिँ कहिले होला?
निर्माण सम्पन्न जस्तै टार्गेट 20 एक महिना 25 दिनदेखि एक महिना राखेको छु मैले भनेपछि सुरु भएको चाहिँ कति आज 3 दिन भयो 3 दिन भयो हैन अब के हुन्छ यहाँ चाहिँ अलिकति बताइदिनुस् न अब सुरुमा एकदम भूगोलले गर्दाखेरि के अलिकति अप्ठ्यारो छ साँगुरो छ गेग्रान माटो हजुर फेरि त्यसमाथि पानी पलाइरहेछ अब यहाँ तपाईको यो जग खन्यो यो तपाईको यहाँ 3 फुटको जगमाथि अब तपाईको हामीले वाल लगाउँछौ 3 फुटे त्यसमा तपाईको पिलर हालछौं तपाईको पोस्टहरु पिलर त नभनम पोस्टहरु हालछौं प्रत्येक कोठाको अगाडि तपाईको पार्टिसन अगाडि पिलर हालछौं 12 वटा अनि यो साइड सकेर अनि अब फेरि एतापट्टि गर्छौं एतापट्टि सुकार किनभने यो स्टेप बाइ स्टेप काम नै हो यो चाहिँ तपाईको भूगोलको कारणले गर्दाखेरि के अलिकति कन्जस्टेड भठौं अनि त्यो कारणले गर्दाखेरि पहिला एताको सकौं यो दुई दिनमा सायद 2 देखि 2.5 दिनमा हामी सक्छौँ त्यसपछि फेरि तुरुन्त यतापट्टि सिप भएर अनि पोस्टहरू तपाईँको तयार गर्दै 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 हामी लग्छौँ भनेपछि यो अहिले यो यहाँ यो खनिएको भएको छ नि हजुर हजुर यो चाहिँ हाम्रो इन्टर कोठा भयो यहाँदेखि बरन्डा यता निस्क होइन यो समेत हो माथिदेखि तपाईँको यहाँ लगभग 16.5 छ क्या 13 र 3.6 16.5 भनेपछि बरन्डा विथ बरन्डा हो भनेपछि त यो त अब यो पानी उम्रियो अब यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ यस्तो छ अब यहाँको पानी भनेको त माथिबाटै छिरेर आएको हो होइन यसलाई अलिकति यो माटो जस्तै त्यो धारा छ नि धारा त्यो धारालाई चाहिँ अब सम्भवतः यसलाई हामीले कलेक्सन गरेर धरानेलाई नै खुवाउने पनि योजना छ होइन मेरसापहरूको त्यो हुनसक्छ भोलिको दिनमा होइन अब अहिले चाहिँ टेम्पोररी यताबाट बगाउँछौँ हामी पछि यो पानीलाई व्यवस्थापन गर्ने कलेक्सन गरेर अब उताबाट अब हुन्छ कि यताबाट हुन्छ अब यो बनाउँदाखेरि तपाईँलाई पनि त पानी त चाहियो नि मेरो लागि यो पानीले पुग्दैन सर होइन म चाहिँ परबाट ल्याउँछु हुन त यसलाई पनि कलेक्सन गरेर अन्त पुग्छ तर काम अलिकति ढिलो हुन्छ काममा म उताबाट ल्याउँछु मेरो लागि यसले अलिक पुग्दैन भनेपछि यो पानी अहिले यस्तो सुखायाममा यत्रो पानी छ है यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले ट्याङ्की बनायो भने त यो 11 टहरालाई त्यही पानीले इनफ हुने रहेछ होइन मजाले सर मजाले यहाँ पानीको स्रोत देखेर चाहिँ मलाई पनि लोभ लागिरहेछ क्या यो पानी चाहिँ तलतिर 10 नम्बरतिर पाउँदाखेरि त एकदम अहिले यस्तो ड्राई सिजनमा यस्तो पानी छ होइन तलतिर हाहाकार छ यता फालाफल छ भनेपछि अब 15-20 दिनमा लगभग 15-20 दिन होइन सर एक महिना राखिदिउँ न एक महिनामा चाहिँ अब तपाईँको कम्प्लिटली म उहाँहरूलाई हस्तान्तरण नै गर्छु सकेर यसमा तपाईँले बनाउनु पर्ने चाहिँ के हुन्छ मैले ट्रस्ट हो र अलिकति त्यहाँ पर तपाईँको तार जाली पनि छ थोरै यसलाई छेक्ने खोलालाई छेक्ने अलिकति ग्याबिन होइन नेट जाली छ यो हामीले ट्रस लगाइसकेपछि यसमा जिप्सन राख्ने हो कि टिनले बार्ने के छ यो त्यस्तो छ हामी चाहिँ एक्सटेरियल हो होइन इन्टेरियल त अब उहाँहरूले जे पनि अब आर्ट सार्ट के गर्नुहुन्छ जिप्सन हाल्नुहुन्छ त्यो चाहिँ अब व्यवसायकैमा भर पर्ने कुरा भनेपछि तपाईँको चाहिँ इन्टरनल मेरो एक्सटर्नल उहाँहरूको चाहिँ भित्रको पार्ट चाहिँ अब उहाँहरूले आफ्नै तरिकाले सजाउनुहुन्छ बनाउनुहुन्छ अब यो यतातिर यो देखिएको ठाउँमा यो अलिकति यो आँगन खनिने अथवा यतातिर खुल्ला ठाउँ पनि बनाइने भन्ने खालको कुरा पनि छ नि होइन हो सर यो तपाईँको यसपालिको बजेटमा चाहिँ अलिकति अपुग्ने होला त्यसमा समेटिएको पनि छैन होइन सिर्फ एउटा भवन ट्रस्ट भवन मात्र ठड्याउने यहाँ उहाँहरूको यसमा चाहिँ बजेट छ तर योजना चाहिँ हो अब यो यत्तिकै ढाड त छोडेर भएन ढुङ्गा अब भद्र बोल्छ होइन यसलाई सम्याएर फिलिङ गरेर अब अझै व्यवस्थित बन्दै जान्छ तर यसलाई क्रमागत रूपमा उहाँले बजेटहरू हाल्नुहुन्छ भन्ने चाहिँ अब मैले पनि बुझाएको छु हेर्दै जाउँ के हुन्छ यत्तिकै त उहाँहरूले पनि हेरी छार्नु हुनलाई अव्यवस्थितै देखिन्छ यसरी यत्तिकै मात्र लगाउँदाखेरि त यहाँ भद्रगोल छ नि त तपाईँको अब यो बनाउनुहुन्छ होला सायद बनाउने नै भन्दै हुनुहुन्थ्यो हस् धन्यवाद हुन्छ यहाँले देखिरहनु भएको छ यो यहाँ पानी बगिरहेको छ जुन यहाँ चाहिँ निर्माण गर्दा गर्दै अहिले चाहिँ यो पानी बगेको छ यो एउटा पानी यहाँ निस्केको छ पानी उम्रिएको छ एउटा धारा छ म धारा देखाउन गइरहेको छु यहाँ भर्खरै चाहिँ निर्माण व्यवसाय दिवसजीले जुन कुरा भन्नुभयो एउटा चाहिँ यहाँनिर चाहिँ धारा आएको छ र यो यति सुखायाममा त यत्रो ठुलो पानी छ भने यो बर्खायाममा यो चाहिँ निकै ठुलो नै हुनसक्छ र यो चाहिँ मेयर हर्क साम्पाङले समेत यसलाई धरानेलाई पानी खुवाउनको लागि स्टोरै गर्नुपर्छ कि भन्नेसम्मको कुरा भइरहेको रहेछ यो अहिले देखिरहनु भएको छ यो धारा यसलाई यत्रो चाहिँ व्यवस्थापन गर्न सकियो यसलाई राम्रो तरिकाले गर्न सक्यो भने यो निकै ठुलो धारा छ यो धारादेखि पछाडि पनि झरेको
देखि उता पनि चाहिँ पानी अरु चाहिँ बगिरहेको छ एलेक्ट्रिसिटी गरे भने निकै ठुलो धारा छ यो अत्यन्त राम्रो संकेत हो दर्शक मानव यहाँ नेर चाहिँ यो पानीलाई यहाँ 11 वटा टहरा बन्दै छ त्यो टहरा को लागि चाहिँ यहीलाई नै व्यवस्थापन गरे भने अत्यन्त सहज र सजिलो हुनेछ भन्ने मलाई लाग्छ यो क्रममा अनुगमनको क्रममा धरानुपम महानगरपालिकाबाट इन्जिनियर आइपुग्नु भएको छ हजुर नमस्कार हजुर नमस्ते यहाँको परिचय आफै भन्नुस् न हजुर म किशोर अधिकारी अहिले यहाँ चाहिँ अब निर्माण भइरहेको यस सेड निर्माण भइरहेछ यहाँ हैन मेयर साहबको अगुवाईमा यो चाहिँ यो पुरानो यता 10 11 वटा टहराहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ दोकानहरू सञ्चालन भइरहेकोमा यसलाई चाहिँ अलि व्यवस्थित गरेर यो क्षेत्रमा एकै लाइनमा चाहिँ निर्माण गर्ने भन्ने मेयर साहबको आदेश अनुसार यसलाई चाहिँ लगत इस्टिमेट तयार गरी यो प्रक्रिया उपभोक्ता मार्फत अगाडि बढाइएको छ कति लगत छ 24.5 लाखको लगानी छ यसमा चाहिँ तपाईँको यसमा 11 वटा टहराहरू बन्छ ट्रस लाइन छ त्यसमा त्यसमा बरन्डा हुन्छ र त्यस्तै कस्टमा यो पुलभन्दा पूर्वपट्टि देखिएको खोला जाने बाटो र यो अहिले जुन हटाइएको छ त्यो ठाउँमा पनि त्यो जाली लाएर चाहिँ जग्गा संरक्षण गर्ने कार्य पनि यसमै रहेको छ भनेपछि अब यो ठ्याक्कै भन्नुपर्दा कस्तो बन्छ एउटा अब यहाँहरूले त पक्कै नक्साको भएको छ होइन हजुर ठ्याक्कसँग चाहिँ भन्नुपर्दा अब अहिले हेरिरहने दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस् न यसमा चाहिँ के छ भने हजुरको यता खोला पश्चिमपट्टि 7 वटा र पूर्वपट्टि 4 वटा गरेर जम्मा 11 वटा सञ्चालन भएको पसलहरू चाहिँ यहाँ 11 वटै लाइन नै बनाउने कुरा भएको छ त्यो अनुसार हामीले चाहिँ 10 फिट बाई 13 फिटको कोठा प्रत्येकको 10 बाई 13को कोठा रहन्छ तर त्यसमा हामी सटर लाइँदैन किनभने अस्थायी संरचनाको रूपमा भएकोले गर्दा त्यसलाई चाहिँ टिनले बार्ने काम गरिन्छ छाना टिनकै लाइन्छ होइन पोस्ट हुन्छ अनि तपाईँको त्यसको अगाडिपट्टि 3.5 फिटको वारपार बरन्डा रहेको छ ढोका हुँदैन हुँदैन अगाडिपट्टि खुल्ला रहन्छ किनभने ढोका लाउने बित्तिकै बास बसेर चाहिँ यहीँ चाहिँ परिवार बस्ने हुन थाल्छ र त्यसले गर्दाखेरि चाहिँ भोलि विकृति बढ्छ अथवा चाहिँ यसलाई चाहिँ आफ्नै आफ्नोपन आउन थाल्छ भनेर चाहिँ यसलाई चाहिँ जस्ट एउटा बिजनेसको रूपमा मात्रै चलाउनुहोस् भन्ने उद्देश्यले यसलाई अगाडि बढाइएको छ ढोका राख्यो भने अब अस्थायी रूपमा उहाँहरूले राखेको कुरालाई त गाह्रो नहोला होइन तर अब हाम्रो यस कार्यक्रममा चाहिँ राखिएको छैन अब यो यही गतिमा 1 महिनामा सम्पन्न होला 1 महिना धेरैमा त्यति पनि नलाग्ला होइन हामी तीव्र गतिमा छौँ अब धेरै भनेको परिचालन भइरहेछ अहिले अहिले त अब यो समया र जस्ट आज जग खन्ने कामसम्म मात्रै भएको छ जगको नि केही आधी भाग मात्रै खनिएको छ अझै अरू जगहरू खन्ने र अरू आवश्यकता अनुसारको क्रस वालहरू लाउने काम त बाँकी नै छ होइन अब जस्ट यो ढुङ्गा कलेक्सन गर्ने कामहरू भएको छ अहिले अब ठ्याक्कै यसको यति नै भयो भनिहाल्ने अवस्था छैन जब हामीले त अब मेसिनरीको काम सुरु हुन्छ अनि बल्ल यसलाई प्रोग्रेसको रूपमा लिन्छौँ अब यो खोला नजिकै छ यो खोलालाई व्यवस्थापन गर्न चाहिँ के अब यो चाहिँ खोलाबाट नजिक भन्दा नि हाम्रो कस्तो छ भने अहिले मापदण्ड हेर्दाखेरि पानी बग्ने भागबाट न्यूनतम 10 मिटर मा चाहिँ गर्न मिल्ने भन्ने हाम्रो कानुनी प्रावधान रहेछ त्यो हेरियो त्यो हेर्दाखेरि र अनि अहिले हाम्रो बन्दै गरेको संरचना चाहिँ 20 देखि 22 मिटर मिनिमम रहेछ त्यो भएकोले गर्दाखेरि सुरक्षितै हुन्छ होला भन्नेमा छौँ हस् हस् दर्शक महानुभाव यहाँ मैले पानीको धारा देखाइरहेको छु यो पानी चाहिँ यहाँनिर यो 11 वटा भव जुन एउटा टहरा बनाइदिएछ र यो टहरा बनाउने क्रममा यो भित्तामा उम्रिएको पानी रहेछ मज्जाको पानी जरुवा पानी उम्रेको छ यसलाई चाहिँ व्यवस्थापन गर्यो अथवा यसलाई यहीँ चाहिँ राम्रो तरिकाले गर्यो भने साँच्चै मजाले चाहिँ यहाँ टहरालाई पुग्ने रहेछ अहिले सुखायाममा पनि यतिको छ होइन र अब यसलाई चाहिँ भोलि गएर चाहिँ यसलाई बर्खायाममा त कत्रो पानी होला भन्ने हामीलाई लागिरहेको छ पानीको मूल भेटिएको छ दर्शक महानुभाव यो 11 वटा टहरा बनाउने ठाउँमा
यो पानीको मूललाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागिरहेछ. देखाइरहेको छु मैले यहाँहरूलाई, यत्रो पानी छ, हेर्नुहोस् पानी ठुलो छ, तर यो पानी चाहिँ यहाँबाट एकदम अत्यन्त मिठो पानी छ हो. र विशेष गरेर चाहिँ मलाई अहिले कमान सिंह याम्फूले मलाई क्यामेरामा साथ दिइरहनु भएको छ. कमान सिंह याम्फूलाई पनि पानीको टेस्ट गर्न मन छ होला, होइन? जे होस् मिठो छ पानी, र यो ठाउँ चाहिँ साँच्चै एउटा राम्रो ठाउँ बन्नेछ भन्ने मलाई लागिरहेको छ. हिजो चाहिँ अव्यवस्थित टहराहरू थिए, होइन? त्यो अव्यवस्थित टहराहरू चाहिँ अब चाहिँ अहिले चाहिँ कस्तो हो भने व्यवस्थित बनाउनको लागि चाहिँ धरान उपमहानगरपालिकाले एउटा अभियान सुरु गरेको छ. यो ठाउँहरू, यो जग्गाहरू रहेछन्, यी जग्गाहरू चाहिँ अतिक्रमित भइरहेको बेलामा चाहिँ धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ. जे होस् ढिलै भए पनि राम्रो काम सुरु भएको छ. यसको लागि चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकालाई पनि श्रेय जान्छ. र आज सम्पूर्ण दर्शकहरूलाई जुन अहिले यो धरानको चाहिँ 13 र 20 सङ्गम स्थलमा चाहिँ जुन खालको चाहिँ एउटा नदी उकास क्षेत्र र नदीको किनारामा बनेका अव्यवस्थित टहराहरू, तिरपालले छाएका थोत्रे टिनहरूले चाहिँ छोपिएका टहराहरू हटाएर व्यवस्थित बनाउन लागि छ. यो काम चाँडै सकोस् र सुन्दर, साँच्चै सफा एउटा यो ओसो बिपी पार्क र श्रम संस्कृति पार्क घुम्न आउनेले देख्न पाउने यो फ्लावर ब्रिज, फुलै फुलको ब्रिज बनोस् भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई माया गरिदिनु भयो. र तपाईँले आज मात्र हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, निरन्तर हेर्दै हुनुहुन्छ भने केही छैन, सेयर गर्नुहोस् आफ्नो आफन्तहरूलाई. यहाँको धरानको हरेक गतिविधिहरू प्रस्तुत गर्ने मेरो जमर्को हुनेछ भन्दै लाइक कमेन्ट र सेयर त छँदैछ नि, होइन र? भन्दै बिदा हुन्छु. हवस् त, नमस्कार, जय धरान.